Hello everyone, welcome to this video. आज हमारे यो लेसन 4 छ बेसिक इंग्लिश क्लास को है। हामीले लेसन 1 2 3 मा बेसिक कुराहरु गर्यौं, कसरी क्वेशन सोध्ने, त्यसको चाहिँ आन्सर दिने, त्यसपछि त्यसको नेपाली टु इंग्लिश ट्रान्सलेसन पनि हेर्यौं। आज हामी एकदमै छोटो टपिक छ, लेसन 4 मा छोटो टपिक गरेर हामी सानो एक्सरसाइज गरेर त्यसपछि अर्को लेसन तिर बढ्छौं है त। ओके, सो लेट्स सी आजको टपिक मा क्वेशन एन्ड आन्सर नै छ। क्वेशन एन्ड आन्सर मा आस्क एन्ड आन्सर क्वेशन अबाउट टाइमिङ अफ एन इभेन्ट भनेर छ। केही कुरा हुँदैछ, त्यो चाहिँ कति बजे हुँदैछ त, कति बेला हो त भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्ने त भनेर यहाँ हामी सिक्छौं है। सो अब खाना खाने समय हामीले सोध्नु पर्यो। सो लन्च भनेर छ। लन्च भनेको चाहिँ हामीले जुन बिहानको 9-10 बजेतिर खाना भात खाने हैन, दाल भात खाने चाहिँ लन्च भयो है त। सो लन्च कति बजे हो भनेर भनिएको छ, लन्च कति बजे हो भनेर भनिएको छ। अब यहाँ लन्च कति बजे हो त भन्दाखेरि लन्च 12 बजे हो भनेर छ। सो लन्च भनेको बिहानको खाना भयो। सो लन्चलाई हामीले लन्च नै भन्यौ है, लन्चलाई लन्च नै भन्यौ। कति त, कति भनेको व्हाट टाइम भनेर भयो। व्हाट टाइम भनेको बजे, कति बजे हो भन्दाखेरि व्हाट टाइम भयो, लन्च 12 बजे हो भनेर छ। लन्च 12 o'clock भनेर छ। यो o'clock को बारेमा म तपाईलाई भन्छु है त। सो अब यसलाई हामीले यता भन्नु पर्यो, व्हाट टाइम इज लन्च भनेर भनिएको छ। व्हाट टाइम इज लन्च, लन्च कति बजे हो भनेर छ नि हैन। दैट्स व्हाई हो को चाहिँ इज मा ट्रान्सलेसन आउँछ, व्हाट टाइम इज लन्च भनेर भनियो। व्हाट टाइम इज लन्च, लन्च 12 बजे हो भनेर छ। सो लन्च इज एट 12 o'clock। ओके, यहाँ एकदमै इम्पोर्टेन्ट रुल छ है, लन्च इज एट 12 o'clock भनेर छ। लन्च इज एट 12 o'clock। अब यहाँ एउटा इम्पोर्टेन्ट रुल छ, ध्यान दिएर सुन्नु होला। सो कुनै पनि इभेन्ट भइराखेको छ, त्यसै एक्ज्याक्ट टाइम छ है, एक्ज्याक्ट टाइम छ भनेदेखि जहिले पनि एट लेख्ने, एट प्रिपोजिसन लेख्ने। एट हामीले लेख्ने कुनै पनि टाइमको अगाडि, कुनै पनि एक्ज्याक्ट टाइममा हुँदैछ, तपाईले टाइमलाई एक्सप्रेस गर्दै हुनुहुन्छ भनेदेखि हामीले एट भनेर लेख्ने, एट भनेर लेख्ने, दिमागमा सेट गर्ने, कन्ट बार्ने, रट्ने। एट एक्ज्याक्ट टाइम छ भने जहिले एट, यानी लन्च इज इन 12 o'clock, लन्च इज अन 12 o'clock कहिले पनि हुँदैन। एक्ज्याक्ट टाइमको लागि एट सेट गर्ने, नबिर्सिने है त। अर्को यहाँ 12 o'clock भनेर छ, 12 o'clock भनेर छ। अब 12 o'clock को ठाउँमा तपाईले 12 PM, 12 AM पनि लेख्न सक्नुहुन्छ है। सो दिउँसोको लागि PM जुन रातिको छ त्यसको लागि AM भनेर लेख्न सक्नुभयो। अब यो o'clock को कुरा म तपाईलाई गर्छु है। o'clock हामीले कुन बेला युज गर्ने, कुन बेला युज नगर्ने भन्ने कुरा आयो। यदि एक्ज्याक्ट टाइम छ भनेदेखि o'clock को युज गर्ने। I mean to say यदि आवर मात्रै छ, घण्टा मात्रै दिएको छ, मिनेट छैन भनेदेखि मात्रै o'clock को प्रयोग गर्ने। जस्तै 12 बज्यो 12 o'clock, अहिले मानौं ठ्याक्कै 1 बज्यो हैन भनेदेखि 1 o'clock भनेर भन्छु म, 1 o'clock भनेर भन्छु। हैन 2 बज्यो ठ्याक्कै 4 बज्यो 4 o'clock भनेर भन्छु। यहाँ चाहिँ म मिनेट को कुरा गर्दिन, तर मिनेट को कुरा गर्नु पर्यो भनेदेखि के चाहिँ गर्ने त भन्दाखेरि हामीले o'clock लेख्दैनौं। जस्तै अहिले ठ्याक्कै कति बज्यो त 12:45 भयो, ठीक छ 12:45 भयो, 12:45 भयो। अब 12:45 मा म 12:45 o'clock भनेर भन्दिन, किनकि मिनेट सँग म o'clock कहिले पनि भन्दिन। यो कुरा ख्याल गर्नु पर्यो, यो बिग्रिन्छ। जस्ट कि त 12:45 भन्ने, लन्च इज एट 12:45 भन्ने, अथवा AM PM को युज गर्ने, लन्च इज एट 12:45 टु 12:45 PM भनेर भन्न सकिन्छ। ठीक छ, एक्ज्याक्ट आवरमा मात्रै, घण्टामा मात्रै हामीले o'clock को प्रयोग गर्ने, नत्र भने हामीले नगर्ने भन्ने कुरा छ। र एक्ज्याक्ट टाइमको लागि एट है, बिर्सिनै नहुने रुल भनेको यहाँनिर छ, एकदमै इम्पोर्टेन्ट रुल यो, बिर्सिनै हुँदैन, कहिले पनि बिर्सिनु हुँदैन। ओके, नेक्स्ट वान, आस्क फर एन्ड टेल टाइम भनेर छ। आस्क फर एन्ड टेल टाइम, हामीले कति बज्यो भनेर सोध्नु पर्यो र यति बज्यो भनेर रिप्लाई आउनु पर्यो। ठीक छ, कति बज्यो, कति बज्यो। सो यहाँ हाउ मेनी भनेर लेखेको छ, कतिको लागि हाउ मेनी भनेर लेखेको छ है। ओके नो बज्यो, ओके स्ट्राइक भनेर भनेन। ओके कति बज्यो भनेर भन्नु पर्यो भनेदेखि हामीले डाइरेक्टली वाट इज द टाइम भनेर भन्न सकियो। वाट इज द टाइम अथवा वाट्स द टाइम भनेर भन्न सकियो, अथवा वाट टाइम इज इट भनेर पनि सोध्न सकिन्छ, यसरी पनि सोध्न सकिन्छ। लेट्स सी वाट टाइम इज इट, वाट टाइम इज इट भनेर सोध्न सकियो। वाट टाइम इज इट, वाट्स द टाइम भयो, इट इज 10 o'clock, 10 बज्यो, अहिले 10 बज्यो, इट्स 10 o'clock। अब इट इज लाई छोटो बोलीचालीमा भन्दाखेरि इट्स 10 o'clock भनेर पनि भन्न सक्यो, इट्स 10 o'clock भनेर भन्न सक्यो। वाट टाइम इज इट अथवा वाट्स द टाइम, इट्स 10 o'clock, इट इज 11 o'clock भनेर भन्न सक्यो। ओके नेक्स्ट वान इज ask and answer questions with why and because भनेर भनेको छ। why भनेको किन, why भनेको किन, because ले चाहिँ किन भने भन्ने मिनिङ आउँछ है। why भनेको किन, because भनेको किन भने। ओके किन, because भनेको किन भने, किन भने भनेर छ। अब किन भने, ओके किनले रिजन सोध्छ, कारण सोध्छ र किन भनेले चाहिँ त्यसको एन्सर दिन्छ। जस्तै वाइ आर यु लर्निङ इङ्ग्लिस भनेर मैले भने तपाईलाई चाहिँ, वाइ आर यु लर्निङ इङ्ग्लिस भनेर मैले तपाईलाई सोधे, वाइ आर यु, why are you learning English भनेर मैले तपाईलाई सोधे। why are you learning English, तपाई किन इंग्लिश सिक्दै हुनुहुन्छ भनेर भयो, तपाई किन इंग्लिश सिक्दै हुनुहुन्छ। because I want to be fluent in English, because I want to speak English, म इंग्लिश सिक्न चाहन्छु। because किन भने, because I want to speak English, because I want to speak English भनेर भयो, because I want to speak English। why are you learning English, because I want to speak English, किनभने म इंग्लिश बोल्न चाहन्छु। so this is किन र किन भने। ठीक छ, why को चाहिँ आन्सर किन भने मै आउँछ, because मै आउँछ। ओके यति कुरा भयो। Next one is ask and answer questions about planned activities। कुनै पनि एउटा प्लान एक्टिभिटी छ, अलरेडी प्रिपेयर्ड प्लान छ, अब त्यसको बारेमा सोध्नु पर्यो। जस्तै यहाँ कहाँ जाने भनेर सोधेको छ, कहाँ जाने अथवा कहाँ जाँदैछौ, तिमी कहाँ जाँदैछौ भनेर भयो। जस्तै तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ साथीलाई बाटोमा भेट्नुभयो, अब उसलाई सोध्नुभयो कतातिर हो, कता जाँदैछौ भनेर सोध्नु पर्यो। अब कता कहाँ भनेर ठाउँ भन्नु पर्यो भनेदेखि हामीले अलवेज वेयर भनेर भन्छौँ, वेयर भनेर भन्छौँ। जानु, जानु भनेको गो भयो। ठीक छ, गो भनेको जानु भयो। ओके सो वेयर आर यु गोइङ भनेर भयो, वेयर आर यु गोइङ, तिमी कहाँ जाँदैछौ भनेर भयो है। मैले यसलाई नेपालीमा लेखेँ, तिमी कहाँ जाँदैछौ, तिमी कहाँ जाँदैछौ भनेर भयो, तिमी कहाँ जाँदैछौ भनेर भयो। वेयर आर यु गोइङ, तिमी कहाँ जाँदैछौ। वी आर गोइङ टु मामाघर, वी आर गोइङ टु टेम्पल अथवा आई एम गोइङ टु भनेर भयो। यहाँ यु आर गोइङ टु होइन, अब यसको एन्सर चाहिँ आईबाट आउँछ, आई एम गोइङ टु टेम्पल, I am going to temple, म मन्दिर जाँदैछु भनेर भयो, म मन्दिर जाँदैछु। I am going to temple। where are you going, तिमी कहाँ जाँदैछौ। I am going to temple, म मन्दिर जाँदैछु भनेर भयो। ओके Next one, talk about actions with general subjects using the unconjugated form of verb. Okay, yes, my dear. Let's see. अब ज़्यादा ही तो छो है ना कसरी जाने था बस में जाने हो कि हिनेर जाने हो कि फ्लाइट में जाने हो त्यसको बारेमा कुरा गर्नु पर्यो. हाउ आर यू गोइङ. हाउ भनेको चाहिँ कसरी. हाउ को चाहिँ दुईटा मिनिङ आउँछ. एउटा चाहिँ कसरी भनेर आउँछ, ठीक छ. अर्को चाहिँ कस्तो भन्ने कुरा आउँछ. हाउ आर यू भन्दा तिमी कस्तो छौ भन्ने हुन्छ नि, हैन. अर्को चाहिँ कस्तो भन्ने मिनिङ आउँछ. हाउ आर यू गोइङ भनेर छ. अब कसरी जाँदै छौ त. म बसमा जाँदै छु. आई एम गोइङ बाई बस भनेर भयो, ठीक छ. यहाँ यो वी आर गोइङ बाई बस हुन्छ. वी आर गोइङ बाई बस हुन्छ. आई सँग एम आउँछ. आई एम गोइङ बाई बस. आई एम गोइङ बाई बस. I am going by bus. I am going by train. भनेर भन्न सक्यो. ओके, ठीक छ. यो दुईटा चाहिँ हामीले सँगै सोध्न सक्यौं. फर्स्टमा where are you going भनेर भन्न सक्यो, ठीक छ. Where are you going? तिमी कहाँ जाँदै छौ? I am going to temple. अब तिमी कसरी जाँदै छौ? How are you going? How are you going? म केटा बसबाट जाँदै छु. I am going by bus. तर हैन हिनेर जाँदै छुको लागि चाहिँ I am going on foot भनेर भनिन्छ है. On foot भनेर भनिन्छ. यहाँ चाहिँ on लाग्छ, by foot हुँदैन. I am going on foot भनेर हुन्छ. ओके, यति कुरा जान्नु पर्यो. ओके, लेट्स सी 6 मा चाहिँ we have to count from 10 to 15. लेट्स सी है काउन्ट गर्ने र स्पेलिङ पनि हेर्नु पर्यो. ओके, लेट्स सी 10 T E N 10 11 E L E V E N 11 12 13 स्पेलिङ हेर्नुहोस् है. 14 and finally 15 भनेर भयो. T and 10, E L E V and 11, T W E L V 12, T H I R T and 13, F O U R T and 14 and F I F T and 15. Okay, so आजको लेसनको लागि यति भयो. अब यहाँ हामीले 6वटा क्वेशन गर्यौं. 6वटा क्वेशनमा कुनै इभेन्ट कति बजे हो त भनेर सोध्नु पर्यो. What time is lunch? What time is dinner? What time is breakfast? भनेर भन्न सकियो. And the answer is at भनेर आउँछ. कुनै पनि इभेन्ट कुनै पनि टाइममा हुँदैछ भनेदेखि at भनेर आउने नै भयो. So the lunch is at 12 o'clock, the breakfast is at 6 o'clock भनेर भन्न सकियो. र जहिले at आउँछ एक्ज्याक्ट टाइममा केही कुरा हुँदैछ भनेदेखि at आउँछ भन्ने कुरा गरेर हाम्रो यो फिक्स्ड टाइम छ. आवरमा मात्रै छ, घण्टामा मात्रै छ भनेदेखि ओ क्लक लेख्ने, नत्र भने नलेख्ने. मिनेटहरु पनि छ भनेदेखि भन्ने कुरा भयो. सो कति बजेको लागि व्हाट्स द टाइम, व्हाट इज द टाइम और व्हाट टाइम इज इट भनेर भन्न सकियो. एन्ड द आन्सर इज इट इज 10 o'clock भनेर भन्न सकियो. अगाडि इट इज भनेर राख्नु भए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ. अथवा जस्ट 10 बजे 11 बजे भन्नुको लागि जस्ट 10 o'clock 11 o'clock भन्न सकियो. And हामीले एउटा क्वेशन बनायौं why भनेर र त्यसको आन्सर पनि दियौं because मा. Why are you learning English? तिमी किन इंग्लिश सिक्दै छौ भयो. Because I want to speak English. किनभने म इंग्लिश बोल्न चाहन्छु है. want भनेको चाहनु, speak भनेको बोल्नु, because भनेको किनभने भन्ने कुरा छ. ओके, नेक्स्ट वान आस्क एन्ड आन्सर क्वेशन अबाउट प्लान एक्टिभिटीज. कतै जाँदै हुनुहुन्छ, प्लान छ, कता जाँदै छौ भनेर सोध्नु पर्यो. Where are you going? तिमी कता जाँदै छौ को लागि you going भयो. अब हामी कता जाँदै छौ भन्नको लागि where are we going भनेर भयो. Where are you going? तिमी कता जाँदै छौ भन्दाखेरि आन्सरमा आउँछ म मन्दिर जाँदै छु. I am going to temple. म मामाघर जाँदै छु. I am going to मामाघर. I am going to work. म काममा जाँदै छु. I am going to work. है, I am going to work भनेर भन्ने. म काममा जाँदै छु भन्नको लागि. नेक्स्टमा अब जान त जाने, कसरी जाने त हैन. हिनेर जाने हो कि फ्लाइट में जाने हो कि ट्रेन में जाने हो त. हाउ आर यू गोइङ, कसरी जाँदै छौ. हाउ आर यू गोइङ. I am going by bus, I am going on foot. On foot. Okay, so your lesson ma hamile yeti garyo ra 10 to 15 hamile count garyo hai. Yo cha hamro lesson 4 ho. Agadi hamile tinwata lesson garisakyau. Thik cha. Aba kehi problem cha bhane dekhi tapaile yo number dekirahnu bhayeko cha 9849595895 yo number ma tapaile sampark garna sakनुहुन्छ hai. So isma call, WhatsApp, Viber garna sakनुहुन्छ if you have any questions ra. Our online class bhairaheko cha, morning shift, evening shift. So if you want to take online classes, you can join that too. Aita yo chahi hamro Zoom bata class huncha. So thank you so much and see you in the next video. Have a good day.